लेट्स गो ग्रीन टुगेदर नारासहित कान्तिपुर हाफ म्याराथनको 11औं संस्करण हुँदै कान्तिपुर समाचारमा आज प्रधानमन्त्री पुष्पकमल दाहालले कान्तिपुरको मुख्यालय रहेको थापाथली स्थित सेन्ट्रल बिजनेस पार्कबाट उद्घाटन गर्ने हाफ म्याराथनमा 4700 सहभागी हुने, नक्कली शरणार्थी प्रकरणमा प्रहरीले थाल्यो मुद्दा दर्ताको तयारी, सामुदायिक विद्यालयमा सुरु गरिएको बुक कर्नरले विद्यार्थीको सिकाइमा सुधार, विश्व सम्पदा सूचीमा परेका सम्पदाबाट कसरी लाभ लिने, सुबिन्द्र श्रेष्ठको रिपोर्ट, अन्तर्राष्ट्रियमा अमेरिकाद्वारा युक्रेनलाई फाइटर जेट सहयोग र खेलकुदमा 7औं वरियताकी एलिना रिवाकिना इटालियन ओपनको फाइनलमा। नमस्कार, अब मुख्य समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 सहित 32 जना विरुद्ध मुद्दाको तयारी, राज्य विरुद्धको अपराध सहित 4 कसुरमा मुद्दा चलाउनु पर्ने प्रहरीको निष्कर्ष। अर्थतन्त्र शिथिल भएका बेला पनि सरकारको पुरानै ढराको नीति तथा कार्यक्रम, प्राथमिकता नै अस्पष्ट, स्रोत सुनिश्चित नहुँदा कार्यान्वयनमै आशंका। सरकारले सामुदायिक विद्यालयमा गरेको बुक कर्नरको व्यवस्था लाभदायी बन्दै, साना बालबालिकाको पठन सिप र कक्षागत सक्रियतामा उपयोगी। रुस विरुद्धको लडाईँमा अमेरिकाले युक्रेनलाई सहयोग स्वरूप फाइटर जेट्स दिने प्रतिबद्धता, अरबी मुलुकले युद्धप्रति व्यवस्था गरेको जेलेन्स्कीको जिकिर। र इन्डियन प्रिमियर लिगमा राजस्थानले पन्जाबलाई 4 विकेटले हरायो, राजस्थानको प्लेअफ सम्भावना कायमै। लेट्स गो ग्रीन टुगेदर नारासहित कान्तिपुर हाफ म्याराथनको 11औं संस्करण सुरु भएको छ। कान्तिपुर हाफ म्याराथन कान्तिपुरको मुख्यालय रहेको थापाथली स्थित सेन्ट्रल बिजनेस पार्कबाट सुरु भएको छ, जसलाई प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन गरिरहेका छन्। अहिले यस प्रतियोगितामा हाफ म्याराथन, कलेज रन, कर्पोरेट रन र व्हीलचेयर रन गरी 4 विधामा झन्डै 4700 सहभागी भएका छन्। प्रतियोगितामा सिटी म्याराथनको अवधारणामा राखिएको कान्तिपुर हाफ म्याराथनमा कलेज रन पहिलो पटक राखिएको हो र अहिले प्रधानमन्त्री पुष्पकमल दाहालले यस प्रतियोगितालाई सम्बोधन गरिरहेका छन्। प्रत्यक्ष प्रसारणतर्फ जोड्न चाहन्छौँ। पनि बधाई छ, शुभकामना छ। सुरु भयो भन्दै पर्यो। पहिले भन्दैन पर्थ्यो नि 3 चोटको एउटा व्हीलचेयर पनि छ। 10,000 भन्दा बढी छ। कान्तिपुर हाफ म्याराथनको 11औं संस्करण सुरु भएको छ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले गनफायर गर्दै यो म्याराथनको सुरुवात गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र वातावरण संरक्षणमा सरकारले जुन प्रतिबद्धता गरेको छ, जुन काम गरिरहेको छ, त्यो सराहनीय छ र आगामी दिनहरूमा यसको इम्प्याक्ट पनि हामीले देख्छौँ। हिजो मात्र सार्वजनिक भएको नीति तथा कार्यक्रममा पनि जलवायु परिवर्तनलाई मुद्दाको रूपमा उठाएको छ। हिमाल बचाऊ अभियान सुरु गरेको छ। त्यसै गरी अन्य अन्तर्राष्ट्रिय स्तरमा कूटनीतिक पहल गर्ने भनिएको छ र जलवायु परिवर्तनले जुन क्षति भइरहेको छ त्यसको न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय प्लेटफर्ममा नेपालले आफ्ना एजेन्डाहरू एकदमै महत्त्वपूर्ण साथ लैजाने भनेको छ। त्यो एकदम यसले हामीलाई एकदमै धेरै सकारात्मक बनाएको छ र हामी सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले यो म्याराथनको उद्घाटन गरिसक्नु भएको छ र अहिले यो नेपालको एथलेटिक्सको क्यालेन्डरमा महत्त्वपूर्ण विधाको रूपमा यो इभेन्ट समावेश छ र जसरी अझै पनि नेपाल सरकारले क्लाइमेट चेन्जलाई जुन मुद्दाको रूपमा उठाउनु पर्ने हो त्यो विषयमा नभइरहेको बेलामा कान्तिपुर हाफ म्याराथनले जुन इनिसिएसन लिएको छ र यो मुद्दा इम्प्याक्टफुल पनि भइरहेको छ। अरू इभेन्टहरूमा पनि यो क्लाइमेट चेन्जलाई समावेश गरिदिए लगिएको छ, एकदमै सकारात्मक छ र आगामी दिनहरूमा पनि सरकारी स्तरबाट यसको अझ प्रभावकारी ढङ्गले क्लाइमेट चेन्जमा काम हुनेछ भन्ने हामी आशा गर्न सक्छौँ। मैले प्रधानमन्त्रीज्यूलाई सोध्न चाहे, यहाँको करियरमा कहिले यहाँले म्याराथनमा सहभागी हुनुभयो भएन? म हाई स्कुलमा पढ्दा म धेरै दौड प्रतियोगितामा सहभागी भएको छु। म्याराथनमै चाहिँ होइन, दौड प्रतियोगिता, जिल्ला स्तरका दौड प्रतियोगितामा सहभागी भएर म पुरस्कृत पनि भएको छु। धन्यवाद।
सबैको आफ्नो करियरमा कुनै न कुनै रूपमा यो खेलकुदमा सहभागी भएको एक्सपिरियन्स हुन्छ र अहिले सरकारले पनि खेलकुदलाई प्राथमिकताका साथ राखेको छ। जति हुनुपर्ने हो त्यो अझै भएको छैन, तर पनि राम्रोसँगले एउटा प्रायोरिटीका साथ अगाडि बढाएको छ। र जलवायु परिवर्तनको जुन नारा छ, थिम छ, लेट्स गो ग्रिन टुगेदर अनि #रन फर ग्रिन नेपाल र सेभ द प्लानेट जुन थिम राखिएको छ कान्तिपुर हाफ म्याराथनको 11औं संस्करणको यो इभेन्टमा, यसले जलवायु परिवर्तनमा जुन सरकारले गरिरहेको काम कारबाहीमा पनि अवश्य पनि सकारात्मक पहल पुर्याउँछ भन्ने हामीले आश लिएका छौँ। र जुन इभेन्टमा जसरी खेलकुदमा र कान्तिपुर हाफ म्याराथनले क्लाइमेट चेन्जको मुद्दाहरूलाई उठाइरहेको छ, प्रधानमन्त्रीज्यूले यो मुद्दाहरू जसरी खेलकुदमा उठिरहेको छ, कान्तिपुर हाफ म्याराथनमा उठिरहेको छ, यसलाई यहाँले कसरी हेरिरहनु भएको छ? यो धेरै सकारात्मक छ र यसले एउटा बलियो सन्देश दिएको छ। सरकार अहिले खेलकुदको विकासलाई उच्च प्राथमिकतामा राखेर देशको प्रतिष्ठा र समाजको पनि एउटा अनुशासन कायम होस् भन्नेतिर बल गरेको छ। तपाईहरुलाई थाहा छ, अहिले सरकार सुशासन, विकास र समृद्धिको नयाँ सङ्कल्पसहित अगाडि बढेको छ। त्यसमध्ये खेलकुदलाई प्रोत्साहित गर्ने कुरा पनि सरकारको उच्च प्राथमिकतामा रहेको कुरा म स्पष्ट गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू भेरी मच। र अब हाम्रो अर्को इभेन्ट रहेको छ व्हील चेयर रेस, 3 किलोमिटरको रहेको छ। त्यसको लागि पनि एथलिटहरू तयार भइरहनु भएको छ। र अब म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई 3 किलोमिटरको व्हील चेयर रेसको पनि यो सुरुवात गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब यो पेस्तोल त्यति राम्रो रहेनछ, अघि मैले अँठ्याउँदाखेरि पड्किहालेन, अहिले पनि पड्किन्छ कि पड्किन्न थाहा छैन। म पड्काउँछु, पड्केन भने सुरु भयो भनेपछि तपाईँहरू कुद्नु होला। धन्यवाद, धेरै धेरै धन्यवाद प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई। कान्तिपुर हाफ म्याराथनको 11औं संस्करण सुरु भएको छ। हाफ म्याराथन, कलेज रन, कर्पोरेट रन र व्हीलचेयर रेस सुरु भइसकेको छ। तपाईले कान्तिपुर हाफ म्याराथनको प्रत्यक्ष प्रसारण कान्तिपुर टिभी HD, कान्तिपुर सरकारले सामान्य अवस्थाको जस्तै गरी परम्परागत नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सरकारले केही पुरानै कार्यक्रमलाई निरन्तरता दिएको छ भने स्रोत सङ्कुचन भएका बेलामा कार्यान्वयन गर्न कठिन खालका कार्यक्रम पनि ल्याएको छ। सरकारले संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले वाचन गरेको 188 बुँदे नीति तथा कार्यक्रमको सुरुवातमै अर्थतन्त्र सुधारोन्मुख रहेको दावी गरिएको छ। विदेशी मुद्रा सञ्चिति र शोधनान्तर स्थितिमा सुधार आएको उल्लेख गरे पनि जनता महँगीको मारमा परेको, उच्च ब्याजका कारण व्यावसायिक वातावरण बिग्रेको विषयलाई भने नीति तथा कार्यक्रमले यथोचित सम्बोधन गरेन। केही पुरानै कार्यक्रमले निरन्तरता पाएका छन्। राजस्व सङ्कलन लक्ष्य अनुरूप मात्रै होइन, गत वर्षकै भन्दा पनि कम उठेका बेलामा बन्द रहेका हेटौँडा कपडा उद्योग, गोरखकाली रबर उद्योग, बुटोल धागो कारखानालाई सञ्चालनमा ल्याउने बताइएको छ। जबकि यो विषय गत वर्षकै बजेटमा समावेश भएर पनि कार्यान्वयनमा आउन सकेको छैन। अध्ययनका आधारमा बन्द तथा रुग्ण अवस्थामा रहेका सार्वजनिक संस्थाहरूको पुनःसंरचना, पुनरुत्थान वा विनिवेश गरिनेछ। आगामी वर्ष 16 योजना सार्वजनिक गर्ने र त्यसको आधारमा समाजवाद उन्मुख बनाउने भनेको छ। त्यस्तै 2080 को दशकलाई पर्यटन दशक र 2025लाई भ्रमण वर्ष बनाउने पनि उल्लेख छ। आगामी 2 वर्षभित्रै सबैलाई बिजुली उपलब्ध गराउने, वर्षातमा मासिक 50 र हिउँदमा 30 युनिट खपत गर्नेलाई निःशुल्क विद्युत उपलब्ध गराउने व्यवस्था गरिएको छ। ठुला र जलाशयुक्त आयोजना प्राथमिकतामा राख्दै यसमा प्रत्यक्ष वैदेशिक लगानी भित्राउने उल्लेख छ। बुढी गण्डकी जलविद्युत आयोजना प्राथमिकताका साथ अघि बढाइनेछ। सरकारको प्राथमिकतामा रहेका जलविद्युत निर्माण तथा प्रसारण सम्बन्धी आयोजनाका लागि नवीन वित्तीय उपकरणहरू मार्फत आन्तरिक तथा बाह्य पुँजी परिचालन गर्ने नीति लिइनेछ। आगामी 2 वर्षभित्र 5 लाख नागरिकलाई स्वदेशमै रोजगारी दिने पनि भनिएको छ। कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्ने, उत्पादन बढाउन स्वदेशमै रासायनिक मल कारखाना स्थापना गर्ने, राष्ट्रिय योजना आयोगको पुनर्संरचना गर्ने सरकारको योजना छ।
सरकारले विभिन्न क्षेत्रबाट आएका सुझावका आधारमा नीति तथा कार्यक्रम ल्याए पनि अहिलेको अवस्थाबाट मुलुकलाई माथि उठाउन सरकारको प्राथमिकता के हो भन्ने स्पष्ट छैन। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल र भरत रावल, काठमाडौँ। सरकारले संविधान र संहिताको कार्यान्वयनसँगै भ्रष्टाचार नियन्त्रण तथा सुशासनलाई प्राथमिकता दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले हिजो सार्वजनिक गरेको सरकारको नीति तथा कार्यक्रममा भ्रष्टाचार नियन्त्रण र सुशासनलाई जोड दिइएको हो। मन्त्री परिषदको सुरुको बैठकदेखि नै भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राख्ने भनिएको र त्यही अनुसार सरकार अगाडि बढेको भन्दै राष्ट्रपति पौडेलले भ्रष्टाचार नियन्त्रणमा सरकार र नागरिक एकै स्थानमा उभिएको बताए। मन्त्री परिषदको पहिलो बैठकले भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको नीतिलाई परिणाममा देखिने गरी कार्यान्वयन गर्ने सङ्कल्पका साथ दूरगामी महत्त्वको निर्णय गरेको थियो। यो निर्णय कार्यान्वयन हुन थालेपछि राज्य र लोकतन्त्रप्रति नागरिकको भरोसा र जागरुकता उत्साहजनक ढङ्गले बढेको छ। नीति तथा कार्यक्रममा सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयलाई 2 वर्षभित्र समाधान गर्ने भनिएको छ। त्यस्तै नागरिकताको समस्या समाधान र विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार प्रदान गर्ने गरी सरकार अघि बढ्ने भएको छ। सङ्घीय शिक्षा ऐन र सङ्घीय निजामती ऐन यही सदनमा पेश गरिने भएको छ भने प्रशासन सुधारका लागि उच्चस्तरीय आयोग गठन गर्ने भनिएको छ। 3 तहका सरकारको प्रशासनिक पुनः संरचना तथा प्रशासनिक सुधारका लागि उच्चस्तरीय प्रशासन सुधार आयोग गठन गरिनेछ। राहदानी लाइसेन्स एनओसी सहज रूपमा पाउने व्यवस्था गर्ने भनिएकोमा 1 वर्षभित्र परिचय पत्र वितरणको काम सक्ने प्रतिबद्धता सरकारले जनाएको छ। 3 तहका सरकारका बीचमा देखिएको दोहोरोपनालाई हटाउने प्रतिबद्धता समेत नीति कार्यक्रम मार्फत सरकारले गरेको छ। संवैधानिक निकायलाई सुधार गर्ने र त्यस्ता निकायले दिएका सुझाव कार्यान्वयन गर्ने सरकारको प्रतिबद्धता छ। मालपोत तथा नापी सेवा स्थानीय तहबाट एकीकृत रूपमा दिने नीति लिएको सरकारले 2 वर्षभित्र कीर्तिपुर स्थित क्रिकेट रङ्गशालाको स्तर उन्नति गरी अन्तर्राष्ट्रिय स्तरको बनाउने लक्ष्य लिएको छ। सरकारले काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण 2083 भित्र सम्पन्न गर्ने र निर्माणाधीन राष्ट्रिय राजमार्ग र रणनीतिक महत्त्वका सडक 5 वर्षभित्र सम्पन्न गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सरकारले शिक्षा तथा स्वास्थ्यमा सबैको पहुँच र गुणस्तरीय सेवामा जोड दिएको छ। सरकारले नीति तथा कार्यक्रम मार्फत आधारभूत तहदेखि गुणस्तरीय शिक्षा दिने र हाम्रो स्कुल राम्रो स्कुल कार्यक्रम सञ्चालन गर्ने नीति लिएको जनाएको हो। मुलुकका लागि आवश्यक प्राविधिक जनशक्ति उत्पादन गर्न र शिक्षालाई रोजगारीसँग जोड्ने गरी कमाउँदै पढ्दै कार्यक्रमका रूपमा विस्तार गरिने भएको छ। हरेक स्थानीय तहमा स्मार्ट विद्यालय सञ्चालन गर्ने, सबै प्रकारका छात्रवृत्तिलाई एकद्वार प्रणाली मार्फत उपलब्ध गराउने र विद्यालय तहको पाठ्यक्रम पुनरावलोकन गर्ने नीति सरकारले लिएको छ। यस्तै हरेक प्रदेशमा मेडिकल कलेज स्थापना गर्ने र उच्च शिक्षामा देखिएका समस्या समाधानको लागि उच्चस्तरीय शिक्षा आयोग गठनमा सरकारले जोड दिएको छ। 4 वर्षअघि सरकारले गठन गरेको उच्चस्तरीय शिक्षा आयोग प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन। शिक्षण पेसालाई मर्यादित र आकर्षक बनाउन विशेष प्याकेजको व्यवस्था गरिनेछ। विषय र विद्यार्थी अनुपातको आधारमा शिक्षक दरबन्दी पुनरावलोकन गरी न्यूनतम शिक्षकको व्यवस्था गरिनेछ। हाम्रो स्कुल बनाऊ राम्रो स्कुल अभियान अन्तर्गत सामुदायिक विद्यालयहरूमा स्थानीय तहबाट विषयगत दक्ष शिक्षक दरबन्दीको व्यवस्था मिलाइनेछ। स्वास्थ्य सेवामा सबैको पहुँच सुनिश्चित गर्दै ज्येष्ठ नागरिक, असहाय तथा अशक्तका लागि घर दैलो सेवा उपलब्ध गराउने नीति सरकारले लिएको छ। सामुदायिक अस्पतालहरूमा 1 चिकित्सक 1 अस्पतालको व्यवस्था गरी बहिरङ्ग सेवा बिहान 8 बजेदेखि नै सञ्चालन गर्ने सरकारले जनाएको छ। महिलाहरूमा देखिने पाठेघरको मुख क्यान्सर र स्तन क्यान्सरको निशुल्क पहिचान र प्रारम्भिक उपचारलाई विशेष कार्यक्रमका रूपमा विस्तार गरिने भएको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई एकीकृत छाता ऐन अन्तर्गत सञ्चालनमा ल्याउने र सबै सङ्घीय अस्पताललाई शिक्षण अस्पतालको रूपमा विकास गर्ने नीति सरकारले लिएको छ। अस्पतालहरूमा 1 चिकित्सक 1 अस्पतालको व्यवस्था सुनिश्चित गरिनुका साथै बहिरङ्ग सेवा बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म अनिवार्य सञ्चालन हुने व्यवस्था मिलाइनेछ। सङ्क्रमण
सङ्क्रामक रोग विरुद्ध अभियान र नसर्ने रोगको उपचारका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। यस्तै सरकारले प्रदेश स्तरमा मुटुरोग अस्पताल खोल्ने नीति पनि लिएको छ। यसै गरी राइडर सेवालाई कानुनी दायरामा ल्याउने भएको छ। सरकारले बागमती लगायत उपत्यकाका नदी किनारमा बसोबास गर्दै आएका भूमिहीन एवं सुकुम्बासीहरूलाई हटाएर नदी किनारा खाली गराउने नीति अगाडि सारेको छ। काठमाडौँका भूमिहीनलाई उपयुक्त स्थानमा स्थानान्तरण गरी नदी किनार खाली गराइने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। त्यस्तै मेलम्ची खानेपानीलाई 12 महिना सञ्चालन गरी दोस्रो चरणको आयोजना अगाडि बढाउने र सहरमा फोहोर मैलाको दिगो व्यवस्थापन गर्ने नीति सरकारले अघि सारेको छ। यस्तै काठमाडौँ महानगर लगायत उपत्यकासँग जोडिएका स्थानीय तहको एकीकृत समृद्ध निर्माण गरी विकासका काम समन्वयात्मक रूपमा सञ्चालन गरिने समेत सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई लिएर राजनीतिक दलहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। विपक्षी दलका नेताहरूले सरकारको नीति तथा कार्यक्रमलाई कर्मकाण्डी एवं कार्यान्वयन हुन नसक्ने परम्परागत भएको प्रतिक्रिया दिए। सत्तारूढ दलका सांसदहरूले भने नीति तथा कार्यक्रम राम्रो रहेको बताए। यसलाई मैले के भनेको छु भने ज्यान भएको जीवन नभएको, यसमा कुनै सपना छैन, कुनै यसले गन्तव्य निश्चित गरेको छैन। हरेक कुरा गर्छु भनिएको छ। हेर्दाखेरि जुन तारा टिपेर दिन्छु भने जस्तो शैलीको कार्यक्रम छ। अलिक कन्सोलिडेट गर्ने, अलिक सङ्घीय हिसाबले फोकस गर्ने किसिमको कार्यक्रमहरू देखिँदैन। यो कुराहरू जो अब हुन नसक्ने विषयवस्तुहरू पनि ल्याइएको छ नि। एज इट इज हुबहु चाहिँ छ, किनभने यस्ता कार्यक्रम पहिला पनि आएका हुन्। कार्यक्रम ल्याउनु चाहिँ ठुलो कुरा होइन, त्यसलाई लागू गर्नु ठुलो कुरा रहन्छ। जसरी ती कार्यक्रमहरू अहिले भएका छन् ती चाहिँ लागू हुन्। उही शब्दहरू अब भ्रष्टाचार शून्य सहनशीलता कतिचोटि सुन्ने हामीले, सारा नेपाली जनताले सुन्दै आएको हो। यो दन्त्य कथा र निबन्ध जस्तो छ, लामो। मूल विषय भनेको जे आएको छ यसलाई बजेटका मार्फत कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन गर्ने मुख्य विषय हो, यसलाई कार्यान्वयन गर्नुपर्छ। अब समसामयिक विषयलाई त समेटेकै छ। प्रणाली भनेर हामीले माग पनि गरेका थियौँ। विशिष्ट बजेटको व्यवस्थापन गर्दैदेखि लिएर नीति पनि विशिष्ट बनाउनुपर्छ भन्ने गरेका थियौँ। त्यो त्यति आएको देखिएन। यसमा हामी यसलाई कार्यान्वयन गर्नका लागि कति सङ्कल्पित हुन सक्छौँ, त्यो कुरामा यसको कार्यान्वयनको कुरा आधारमा अगाडि जान्छ। यो नीति र कार्यक्रमले नयाँ सोचका साथ अहिलेको समस्यालाई पहिचान गरेको छ र तिनीहरूको समाधानको बाटो पनि देखाएको छ। कतिपय सांसदहरूले नीति तथा कार्यक्रम कार्यान्वयनमा चुनौती रहेको बताएका छन्। अब जनमतमा हाम्रो प्रश्न छ, सरकारको नीति तथा कार्यक्रम कस्तो लाग्यो? पुरानै कार्यक्रमको निरन्तरता बी आशा जगाउन सफल र सी कार्यान्वयनमा भर पर्छ। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वासी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहालले यही जेठ 15 गते नयाँ आर्थिक वर्षको बजेट प्रस्तुत गरे लगतै भारत भ्रमण गर्ने तयारी अगाडि बढाएका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार यही जेठ 17 देखि 3 दिने भारत भ्रमणको तयारी भएको हो। परराष्ट्र मन्त्रालयले भ्रमणबारे छलफल अघि बढे पनि मितिबारे निर्णय हुन बाँकी रहेको जनाएको छ। परराष्ट्र मन्त्री NP साउदले भ्रमणकै लागि पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूत र पूर्व सचिवहरूसँग छलफल गरेको परराष्ट्र मन्त्रीको सचिवालयले जनाएको छ। मन्त्री साउदले भारत भ्रमणका क्रममा नेपालले उठाउनुपर्ने व्यापार, वाणिज्य, जलस्रोत, सिमाना पारवहन, पर्यटक लगायतका विषयमा छलफल गरेका थिए। समाचार अझै बाँकी छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेकाहरूलाई राज्य विरुद्धको अपराध सहितको कसुरमा 32 जना विरुद्ध मुद्दा दायर गर्ने प्रहरीले तयारी गरेको छ। हिरासतमा रहेका पूर्व उपप्रधानमन्त्री र पूर्व गृहमन्त्री सहित 16 जना र फरार 16 गरी 32 जना माथि राज्य विरुद्धको अपराध, सङ्गठित अपराध, ठगी र कृत्य सम्बन्धी कसुरमा मुद्दा चलाउनु पर्ने प्रहरीको निष्कर्ष छ। पक्राउ परेका मध्ये सार्वजनिक पदमा रहेका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग र बाँकीलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट पनि थप अनुसन्धान गर्नुपर्ने भन्दै दुवै निकायलाई लेखी पठाउने प्रहरीको राय छ। दुई पूर्व मन्त्री टोपबहादुर रायमाझी र बालकृष्ण खाँड सचिव
टेकनारायण पाण्डे रामबहादुर थापाका तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई ठगी, सङ्गठित सम्पत्ति शुद्धिकरण र कृत्यसँगै भ्रष्टाचार र राज्य विरुद्धको अपराधमा पनि प्रहरीले मुद्दाको लागि सिफारिस गर्ने भएको छ। राज्यका विभिन्न ओहदामा बसेर नेपालीलाई अनागरिक बनाउने गरी अपराधमा संलग्न हुने, सरकारी गोप्य दस्तावेज नै साँडफेर गर्ने, सरकारी कागजात कृत्य गर्ने, अवैध रूपमा नागरिकलाई विदेश पठाउन खोज्ने लगायतका अपराधमा आकर्षित हुने सबै कसुरमा मुद्दा दायर गरिने प्रहरीको तयारी छ। अदालतमा मुद्दा दायर गर्नुअघि अनुसन्धान प्रतिवेदनको अध्ययन सहज होस् भनेर प्रहरीले प्रतिवेदन लेखनकै क्रममा जिल्ला सरकारी वकिल कार्यालयका अधिकारीलाई समेत सहभागी गराएको छ। भुटानी शरणार्थीका नेता टेकनाथ रिजालकै आग्रहमा भुटानी शरणार्थी समस्या समाधान कार्यदल गठन भएको खुलेको छ। गृह मन्त्रालयमा 2076 साल जेठमा नेता रिजालको निवेदनपछि भुटानी शरणार्थी समस्या समाधानको लागि भन्दै कार्यदल गठनको निर्णय भएको खुलेको हो। नेपाल र UNHCR को संयुक्त टोलीले छुटेको भन्दै प्रमाणीकरण गरेको 429 जनामा नक्कली शरणार्थी रहेको भेटिएपछि रिजालको निवेदन पनि शङ्काको घेरामा परेको हो। नेपालमा छुटेकाहरूलाई पारिवारिक मिलन गराउन भन्दै रिजालले गृहमा निवेदन दिएको स्रोतको दाबी छ। सन् 2016 मै संयुक्त राष्ट्रसङ्घले तेस्रो देश पुनर्वासको कार्यक्रम रोकिसकेको अवस्थामा रिजालले 12 बुँदे माग राख्दै निवेदन दिनु र अहिले नक्कली शरणार्थी बनाएको तथ्य खुल्नुले उनको संलग्नतामाथि अनुसन्धान भएको हो। रिजालले कति रकम लिएका छन् भन्ने प्रहरीले खोजी गरिरहेको छ। उनले नक्कली भुटानीहरूको ठेगाना भुटान हो भनी प्रमाणीकरण गरिदिन भूमिका खेलेको देखिएको छ। त्यस्तै तत्कालीन गृह सचिव टेकनारायण पाण्डेको खातामा 86 लाख रुपियाँको कारोबार देखिएको छ। पाण्डेले पटक पटक बैंकमा जम्मा गरेको रकमको स्रोत खोल्न नसकेको अनुसन्धानमा संलग्न प्रहरी अधिकृत बताउँछन्। त्यस्तै अहिलेसम्म पक्राउ परेका अन्यको पनि राष्ट्र बैंक मार्फत खाता विवरण माग भएको छ। नक्कली भुटानी शरणार्थी मुद्दामा रिजाल सहित अहिलेसम्म 16 जना पक्राउ परेका छन्। बिहिबार पक्राउ परेका हज समितिका अध्यक्ष शमशेर मिया र रिजालको मात्र सरकारी वकिलको कार्यालयमा बयान बाँकी छ। सङ्गठित अपराधमा 60 दिनभित्र अदालतमा मुद्दा लैजानुपर्ने भएकाले प्रहरीले आइतबार जिल्ला सरकारी वकिल कार्यालयलाई आफ्नो रायसहितको अनुसन्धान प्रतिवेदन दिने तयारी गरेको छ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। नेपाली नागरिकता समेत त्यागेर शरणार्थीका रूपमा विदेश जान खोज्ने प्रवृत्तिलाई के भन्नुहुन्छ? जनताको आवाज आफ्नै देशको नागरिकता त्यागेर विदेश गएर बस्नु चाहिँ गलत हो, ठुलो अपराध हो। नेपालीले आफ्नो नेपालमा बसोबास पाएर जागिर पाएर आफ्नो सुनिश्चित गरेर बस्न पाउनु पर्छ। यो देशलाई कङ्गाल बनाउनु हो। हामी नेपाली भनेर चाहिँ हामी यति धाकले यति शानले चाहिँ बसेको मान्छे चाहिँ हामी जीको नागरिकतै त्यागेर चाहिँ कसरी जान सक्छ? जान नहुने चाहिँ हो, आफ्नो देशमै गर्नुपर्ने हो। जति दुःख कष्ट गरे पनि तपाईँको केही हुनेवाला छैन जस्तो फिल भइसकेछ क्या अहिले जनतालाई। जसले यस्तो कार्य गर्नुभएको छ उहाँहरूलाई एकदम कडाभन्दा कडा सजाय दिनुपर्छ। गुणस्तरीय शिक्षा नभएको कारणले गर्दा आफ्नो देशको नागरिक त्यागी होइन बाहिर देश जाने गरेको होला। रोजगारीको व्यवस्था गरिदिनु पर्यो, हामी बाहिर नेपाली जनताहरू बाहिर जान नपरोस्। छिटो धनी हुने त्यहाँ गएर चाहिँ सुख पाउने हिसाब गर्न चाहिँ गएको जस्तो मलाई लाग्छ। नेपालमा उच्च शिक्षा हासिल गर्दा पनि रोजगारको व्यवस्था नहुनु र गरिबीको कारण, रोजगारको कमीले गर्दा, राजनीतिक दलहरूका कारणले गर्दाखेरि जो आफ्नो मान्छे भयो त्यही मान्छेलाई जागिर पाउँछ। आफ्नो योग्यता क्षमताको प्रयोग हुनै पाएकै छैन। गर्नै पर्ने दायित्व जिम्मेवारीबाट सरकार पन्छिएको अवस्थाले गर्दाखेरि यो भन्दा अन्य कुनै अपराधी हुन सक्दैन। अर्काको पहिचान बोकेर जाने होइन, त्यो चाहिँ एकदमै गलत हो। फाइदाका लागि उनीहरूले नेपाली हुँ भन्ने नेपालीपनलाई पनि बिर्सेको बुझ्दो छ। आमाप्रति र चाहिँ यो देशप्रतिको एउटा चाहिँ दर्दनाक चाहिँ पीडादायी यो घटना हो। भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल पक्राउ परेपछि झापाको बेलडागीमा रहेका शरणार्थीले अपराध पुष्टि भए अन्तर्राष्ट्रिय कानुन अनुसार कारबाही हुनुपर्ने बताएका छन्। नागरिकलाई गैर नागरिक बनाउन सहयोग गर्ने अन्य स्थानीय नेताको पनि छानबिन गर्नुपर्ने शिविरका शरणार्थीले माग गरेका छन्। साइड ट्रान्सफर पठाएको कागजलाई त्यो फोटो निकालेर उनीहरूको नक्कलीको फोटो लगाएर चाहिँ हामीमाथि नक्कलीमा उहाँहरू मुछिनु भएको छ भने उहाँहरूले यस्तो काम गर्नुहुन्छ भने यहाँभन्दा उहाँहरूलाई कारबाही कडा चालको कारबाही हुनुपर्छ। हाम्रो भनाइ यो हो र हाम्रो पहिलाको जो हाम्रो डकुमेन्ट थियो त्यो डकुमेन्ट जस्ताको तस्तै कि हामीहरूमाथि अपस पनि हुनुपर्छ, नक्कली हुन पाउँदैन। देशद्रोही काम गरेको हुँदाखेरि यहाँहरूलाई चाहिँ
राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन बमोजिम छानबिन गरेर चाहिँ एउटा कानुनको दायरामा ल्याएर चाहिँ यहाँहरूलाई चाहिँ यदि भुटानी शरणार्थीको माग चाहिँ के हो भन्दाखेरि हामीलाई यति चित्त दुखेको छ यो केसमा। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर विभिन्न देश पठाउने काममा नेता रिजालको संलग्नता रहेको अनुसन्धानमा खुलेपछि बिहिबार उनलाई प्रहरीले पक्राउ गरेको हो। सत्ता गठबन्धनले 7वटै प्रदेशमा आलोपालो नेतृत्व गर्ने सहमति गरेका छन्। मध्य प्रदेशमा सरकारको नेतृत्वलाई लिएर सत्तारूढ दलभित्रै किचलो बढेपछि सबै प्रदेशमा आलोपालो नेतृत्व गर्ने सहमति भएको हो। सत्ता गठबन्धनका शीर्ष नेता र मध्य प्रदेशका संसदीय दलका नेताबीच बालवाटारमा बसेको बैठकमा मधेसमा जसपा नेतृत्व सरकारलाई निरन्तरता दिँदै आलोपालो मुख्यमन्त्री बन्ने सहमति भएको हो। बैठकमा नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी र एकीकृत समाजवादीका शीर्ष नेता सहभागी थिए। प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याउँदा गठबन्धनका दलहरूसँग छलफल गर्ने र प्रदेश मन्त्री परिषद पुनर्गठन गर्ने लगायतका निर्णय पनि बैठकले गरेको छ। मध्य प्रदेशका सत्तारूढ दलका नेताले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटी मुख्यमन्त्री यादवलाई हटाउन दबाव दिएका थिए। यादवले एकलौटी रूपमा सरकार चलाएको, प्रशासनिक क्षमता नभएको तथा प्रदेश सरकारले गति लिन नसकेको नेताहरूको गुनासो छ। अहिले तत्काललाई चाहिँ यो सरकारलाई नै निरन्तरता दिने र आलो पालोमा जाने, यो सरकारको अब अवधि सकिसकेपछि अर्को चाहिँ गठबन्धनकै नेतृत्वमा अर्को टर्म चाहिँ अर्को पार्टीको नेतृत्व गर्ने भन्ने कुराकानी भएको छ। यो सबै चाहिँ सबै प्रदेशको एकैपल्ट प्याकेजमा हुने भन्ने कुरा रहेको छ। उपराष्ट्रपतिमा जसपाका रामसहाय यादव विजयी भए लगतै सत्तारूढ दलका नेताहरूले मुख्यमन्त्री यादवलाई हटाउन राजनीतिक दौडधुप सुरु गरेका थिए। जसपाले भने काम गरेर देखाउन समय नै नपाएको जिकिर गरेको छ। यसअघिको कार्यकालमा पटक पटक सरकार परिवर्तन भए पनि जसपाका लालबाबु राउतले निरन्तर 5 वर्ष सरकार चलाएका थिए। हामी मुख्यमन्त्रीको कार्य अवधि 2 भागमा बाँड्न सक्दछौँ, तर पहिलो कार्य अवधि हामी पाइराखेका छौँ। कस्तो राम्रो चलि नै रहेको छ। प्रदेश सरकारले अहिले मौका पनि पाएको छैन। 4-5 महिनालाई तपाईँलाई धेरै ठुलो अवधि भन्न सकिन्न, थोरै अवधिको सरकार हो, यसले केही गर्ने अहिले अवसर पाएको छैन। समय दिनु पर्यो अनि मात्र रिजल्ट देख्न पाइन्छ। पहिलो कार्यकाल त मान्य सरोज यादवजी मुख्यमन्त्री हुनुहुन्छ, उहाँ नै रहनुपर्ने। मधेसमा सत्तारूढ दलबीच मुख्यमन्त्री कसले पाउने भन्ने विषयमा विवाद हुँदा सरकारले गति लिन सकेको छैन। यही कारण लोकतान्त्रिक समाजवादी पार्टी, जनमत र एकीकृत समाजवादीले मन्त्री पठाएका छैनन्। विद्यार्थीलाई चाहिने सबै विषयगत सन्दर्भ सामग्री कक्षा कोठामै उपलब्ध होस् भन्ने उद्देश्यले सरकारले हरेक सामुदायिक विद्यालयमा बुक कर्नरको व्यवस्था गरेको छ। बुक कर्नरको व्यवस्था र प्रयोगले साना कक्षाका बालबालिकाको पठन सिप र कक्षागत सक्रियतामा सहयोग पुगेको छ। धनकुटा चुलीवनको त्रिवेणी माध्यमिक विद्यालय कक्षा 3 मा पढ्ने सुरक्षा राई अनिवार्य विषयसँगै बुक कर्नरमा राखिएका सन्दर्भ सामग्री पढेर रमाइरहेकी हुन्छन्। आफूलाई मनपर्ने कथा, कविता र चित्रसहितका सन्दर्भ सामग्री कक्षा कोठामै पाउँदा उनी खुसी छिन्। पढ्न पनि रमाइलो छ, साथीहरुसँग पढ्न पनि रमाइलो छ, एकदमै रमाइलो छ। बुक कर्नरमा राखिएका सन्दर्भ पुस्तक सिङ्गो कक्षा, ससाना समूह वा विद्यार्थीलाई एक्लै पढ्न दिएर प्रयोगमा ल्याउने गरिएको छ। यसले विद्यार्थीहरूलाई आफै सिक्ने प्रक्रिया र परिवेशमा सहभागी गराएको छ। विद्यार्थीको कोर्ससँग सम्बन्धित र विद्यार्थीलाई पढाउँदाखेरिलाई सपोर्ट हुन सक्ने शैक्षिक सामग्रीहरू हामीले त्यहाँ राखेका हुन्छौँ। विद्यार्थीहरूको रुचि अनुसारले उनीहरूकोलाई अलिकति पढ्नलाई हौसला दिने खालको, रङ्गीन खालको र चित्रकथाको रूपमा भएको हुनाले बच्चाहरू अलिकति पढ्न आकर्षित भएको हामीले पाएका छौँ। कक्षा कोठामा आवश्यक पर्ने सबै किसिमका सन्दर्भ पुस्तकको व्यवस्था गर्न सरकारले कक्षा 1 देखि 5 सम्म प्रति विद्यार्थी 150, 6 देखि 10 सम्म 200 र 11-12 कक्षाका लागि 250 रुपैयाँका दरले अनुदान उपलब्ध गराउँदै आएको छ। नियमन त हामी सबैले गर्नुपर्छ, शिक्षा शाखाले गर्नुपर्छ, अब गाउँपालिका नगरपालिकाका जनप्रतिनिधिहरूले गर्नुहुन्छ, वडाबाट गर्नुहुन्छ, माथिल्लो निकायबाट सबैबाट नै त्यसलाई चाहिँ के कस्तो अवस्था छ भनेर हेर्ने क्रम चाहिँ छ। बुक कर्नरको उपयोगिता माथिल्ला भन्दा तल्ला कक्षामा उपयोगी र प्रभावकारी देखिएको छ।
कतिपय विद्यालयमा बुक कर्नरका लागि प्राप्त अनुदान मसलन्दका रूपमा खर्च गर्ने गरेको गुनासो पनि छ। बुक कर्नरको प्रयोग प्रभावकारी बनाउन र विद्यार्थी संख्या अनुसार आउने अनुदान दुरुपयोग हुन नदिन व्यवस्थापन समिति र अभिभावक स्वयंको चासो र सक्रियता आवश्यक छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। छिमेकी राष्ट्र चीनसँगको छोटो दूरीको उत्तरी तातोपानी नाका दुईतर्फी सञ्चालनमा आएको 2 साता भयो, तर चहल पहल शून्य छ। नाका खुलेको दिन वैशाख 18 गतेको दिनपछि नेपालबाट केही निर्यात भएको छैन। निर्यातसँगै मानवीय आवागमन खुल्ने आशामा रहेका नेपाली व्यवसायी अहिले निर्यात ठप्प हुँदा निराश छन्। वैशाख 18 गतेदेखि नेपाली सामग्रीको लागि निर्यात पूर्ण रूपमा खुलिएको भनिए तापनि आंशिक निर्यातमा सीमित भएको छ। चीनबाट नेपाली सामानको माग नआउँदा त्यस दिन बाहेक नेपालबाट केही पनि सामान निर्यात हुन सकेको छैन। अहिले फेरि ठप्प हुँदाखेरि त्यहाँको अरू विकल्प नभएको, अरू धेरै कल कारखानाहरू नभएको ठाउँमा यो निर्यात आयात यहाँ राम्रोसँग भएन भने त्यहाँको पहिला जस्तै गरी सञ्चालन होला भन्ने त्यहाँको स्थानीयहरूको सोचाइमा बुझाइमा थियो। दुईतर्फी व्यापार सञ्चालनमा आए पनि चीनबाट अझै पर्याप्त सामग्री आयात र निर्यातको सम्भावना कम देखिन्छ। चीनले नेपालको सामान माग नराख्दा नेपाली व्यापारिक सामग्रीको निर्यात बढ्न नसकेको हो। निर्यातलाई सहज बनाउन र निर्यात बढाउन तातोपानी क्षेत्रका नमस्ते ग्लोबल लजिस्टिक्स, फ्लिक, रियोवाङ जस्ता ढुवानी कम्पनीको भाडादर न्यूनतम राख्ने योजना छ। निर्यातको अवस्था चाहिँ त्यो पहिलोचोटि खुल्दाखेरि 3 कन्टेनर गयो, त्यति मात्रै हो। अब यहाँ अलिकता यो चाहिँ अब मान्छे जान नदिने समस्याले पनि होला। अनि हामीले चाहिँ यो निर्यात बढाउनको लागि चाहिँ कम्तीमा तातपानी भन्सारबाट चाहिँ खासोसम्म पुर्याउने जुन कन्टेनर भाडा छ त्यो चाहिँ हामीले एकदमै मिनिमम, अब जति सक्छ एकदम मिनिमम लिएर चाहिँ अब निर्यातलाई चाहिँ अलिकति प्रोत्साहन गर्ने कि भन्ने कुरा भएको छ। हामी त्यो पनि गर्छौँ। भूकम्पपछि 4 वर्ष बन्द भएर खुलेको नाकाबाट आयात व्यापार पनि व्यापारीको सामान माग जति बढ्न सकेको छैन। हाल चीनले दैनिक 9 देखि 10 कन्टेनर सामग्री नेपाल पठाउँदै आएको छ। त्यो पनि स्याउ, लसुन लगायत कृषि सामग्री मात्रै छन् भने निर्यातमा चीनको चासो नै देखिएन। मे 1 तारिकमा 3वटा कन्टेनर निर्यात भएदेखि त्यसभन्दा पछि आज 17 तारिकसम्म अरू निकासी भएको छैन। मैले अनौपचारिक रूपले बुझ्दाखेरि अब चाइना साइडबाटै माग नआएको कारणले गर्दाखेरि सामान पठाउन नसकिएको भन्ने बुझिएको छ। अहिले आउने कन्टेनरमा रड, स्याउ र लसुन जस्ता सामग्री छन्। यी सामान पनि चीनले ट्रेड च्यानल मार्फत पठाउँदै आएको छ। चालु आर्थिक वर्षमा 4 अर्ब 62 करोड रुपैयाँ भन्सार राजस्व सङ्कलनको लक्ष्य लिएकोमा अहिलेसम्म 2 अर्ब 20 करोड रुपैयाँ मात्र उठेको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक। रुस विरुद्धको लडाईँमा अमेरिकाले युक्रेनलाई गरिरहेको सहयोगमा निरन्तरता दिँदै फाइटर जेट्स दिने र F-16 जस्ता फाइटर जेट्स उडाउन युक्रेनी पाइलटलाई प्रशिक्षण दिने बताएको छ। जापानमा भइरहेको 7 शक्तिशाली मुलुकहरूको सम्मेलन G7 समिटमा बोल्दै एक उच्च अमेरिकी पदाधिकारीले सहयोगको घोषणा गरेका हुन्। केही महिनादेखि फाइटर जेट्सको माग गर्दै आएका युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले यस घोषणालाई ऐतिहासिक निर्णय भनेका छन् र फाइटर जेट्सले युक्रेनको सैन्य क्षमतामा ठूलो योगदान पुग्ने बताएका छन्। अमेरिकाको यस निर्णयले अन्य देशलाई पनि युक्रेनलाई F-16 फाइटर जेट्स निर्यात गर्ने बाटो खुलेको छ। कानुनी रूपमा अमेरिकाको सहमति बिना मित्र राष्ट्रहरूले अन्य राष्ट्रलाई फाइटर जेट्स दिन मिल्दैन। यस निर्णयको कार्यान्वयनको पाटो कस्तो हुन्छ भन्ने बारे जेलेन्स्कीले हिरोसिमामा भइरहेको G7 समिटमा छलफल गर्ने बताएका छन्। किएभका अनुसार जेलेन्स्कीले केही दिनमा अमेरिकी राष्ट्रपति जो बाइडेनलाई भेट्नेछन्। यसैबीच साउदी अरेबियामा हिजो भएको अरब लिग समिटमा सहभागी हुनुअघि जेलेन्स्कीले केही अरबी मुलुकले युक्रेनमा भइरहेको युद्धलाई व्यवस्था गरेको बताएका छन्। साउदी अरेबियाले मानवीय सहायता स्वरूप करिब $400 मिलियन युक्रेनलाई दिने प्रतिज्ञा व्यक्त गरे पनि मस्कोसँगको सम्बन्धलाई कायम राखेको जेलेन्स्कीको आरोप छ। साउदी राजकुमार मोहम्मद बिन सलमानले समिटमा बोल्दै साउदी रुस र युक्रेन युद्ध अन्त्यको लागि मध्यस्थता गर्न तयार रहेको बताए। केही दिन यता जेलेन्स्कीले इटली, जर्मनी, फ्रान्स र बेलायत जस्ता राष्ट्रको भ्रमण गर्दै सैन्य सहायताको माग गर्दै आएका छन्। G7 समिटमा जेलेन्स्कीले जापानी प्रधानमन्त्री फुमियो किसिडा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सहयोगको माग गर्ने अपेक्षा गरिएको छ। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
शहीद स्मारक ए डिभिजन लिगमा ललितपुर डर्बी अन्तर्गत 3 स्टार र सातो बाटो युवा क्लब भिड्दैछन्। यो खेल साँझ 6 बजे दशरथ रङ्गशालामा सुरु हुनेछ। मेघराज केसीको टोली 3 स्टार लगातार 7 खेलदेखि जित बिन्छ। हाल चौथो स्थानमा रहेको यो क्लबको 18 खेलबाट 26 अङ्क छ। आज खेलमा जित दर्ता गरे शीर्ष 3 सँगको दूरी मात्र 1 अङ्कमा घटेछ। 3 स्टार शीर्ष स्थानको चर्च बोइज युनाइटेड भन्दा 10 अङ्कले पछि छ। यस्तै सातो बाटो युवा क्लबको समान अङ्क भए पनि हेड टु हेडमा पछि पर्दै 6औं स्थानमा छ। यसअघि भएको भेटमा 3 स्टार 1-0 गोलले विजयी भएको थियो। यो खेलसँगै लिगको 19औं चरण सकिनेछ। लेट्स गो ग्रीन टुगेदर नारासहित कान्तिपुर हाफ म्याराथनको 11औं संस्करण अहिले जारी छ। हाफ म्याराथन, कलेज रन, कर्पोरेट रन र व्हीलचेयर रन गरी 4 विधामा झण्डै 4700 सहभागी छन्। सिटी म्याराथनको अवधारणाका राखिएको कान्तिपुर हाफ म्याराथनमा कलेज रन पहिलो पटक राखिएको छ। हाफ म्याराथन पुरुष र महिला दुवैका विजेताले 1 लाख रुपियाँ पुरस्कार पाउनेछन्। दोस्रोले 50,000, तेस्रोले 30,000, चौथोले 20,000, पाँचौँले 10,000 र छैटौँ हुनेले 5,000 रुपियाँ प्राप्त गर्नेछन्। शारीरिक रूपमा फरक क्षमता हुनेहरूका लागि व्हीलचेयरतर्फ पहिलोदेखि तेस्रो स्थान हात पार्नेले क्रमशः 30, 20 र 10,000 प्राप्त गर्नेछन्। कान्तिपुर समाचार कान्तिपुर समाचार अहिलेलाई सकियो।